समात्नुस समात्नुस चुल्टामा समातेर ल्याएर अनिसालाई चुल्टामा समातेर ल्याएर अनिसालाई पानी खन्याउनुस सुदो पखाल दिनुस हैन के छ चाहिँ कञ्चन देखा सबै चीजहरु फिर्ता गर्नुस उसको छातीमा राख्दिनुस र मान्छे त मर्यो मर्यो कानुन पनि मर्यो भन्न चाहन्छु म 1 लाखमा आमाले के छोरा बेचेकी हुन् त लासन बेचेकी हुन् त भन्ने खालको प्रश्न उब्जिनु स्वाभाविक हो त्यो मेयरको प्रवृत्ति हेर्दाखेरि जसले तपाईको चाहिँ मिडियाले पनि बोलाएर तपाईलाई यो घटना थाहा छ कि तपाई आइदिनु पर्दा पनि तिमीले बोलाउँदै म आउने को तिमीले तिमी को राज्य सत्ता चलाउनेहरु यो चाहिँ जनप्रतिनिधिले चलाएको हो कि डनले चलाएको हो देश भन्न चाहन्छु म डन शैलीमा देश चलेको छ हरेक ठाउँमा वडा अध्यक्ष र मेयरहरु जुरुक हुनु भएको छ फुरुक फुरुक हुनु भएको छ जनता मर्ने हैन नेता मार्ने बेला भयो नेताले मार्नु पर्ने हुन्छ एस्ता जनप्रतिनिधिलाई मार्नु पर्ने भयो अब सामूहिक रूप लास कुरेर बसेका मान्छेहरुमाथि प्रहरले लाठी बजारेको छ लएर थुन्नेको छ आमामाथि हातपात गरेको छ भन्छ के के त्यहाँ प्रहरीको ज्यादति छैन त एउटा आमामाथि छोरा गुमाउने एउटा आमामाथि लाठी बजार्ने प्रहरीलाई बङ्गरा झार्ने कि नझार्ने अब यसको प्रति खोज्ने कि नखोज्ने यसको कोठालो समाउने कि नसमाउने अब यो जनताले यो चाहिँ निर्णय गर्ने भएको बेला भएको छ अब एउटा छोरो गुमाएकी आमामाथि हातपात गर्न पाइन्छ यसलाई खारेज गर तिमीहरूले प्रहरी प्रशासन यदि छ भने गृह मन्त्रालयबाट यसलाई वृद्धि जारी गर खारेज गर यसलाई खारेज यस्ता प्रहरी चाहिँ नगरपालिकाले पनि माग्ने पुग्दा थप्छ त यार के गरेको यो भने के गरेको यो के हो यो देश के हो कतातिर खुल्केको हो यो देश कता खुल्किँदैछ देश कता जाँदैछ हाम्रो समाज नगरपालिकाले चन्द माग्ने जनताले दिने अब तिमीहरूलाई हुने कुरा गरौँ यार त्यत्तिकै बौलाउनु पर्दैन कि हामी त्यत्तिकै कराउनु पर्दैन कि दर्शकवृन्द यतिखेर चितवनमा कञ्चन तिमल सिन्हाको अन्तिम दाह संस्कार गरिँदैछ र यसै विषयमा केन्द्रित रहेर आजको भलाको सुरी तपाईँहरूमा जोड्ने छु र हामीसँग चलचित्रकर्मी साथै समाज रूपान्तरणको लागि विभिन्न विषयवस्तुमा आफ्ना बुलन्द आवाजहरू राख्दै आउनुभएका हरि उदासी हामीसँग हुनुहुन्छ हरि सम्पूर्ण मिडियामा स्वागत छ थ्याङ्क यू सर नमस्कार चितवन प्रकरणलाई अहिले हेर्दाखेरि तपाईँहरूका आवाजमाथि पनि बन्देज लगाए जस्तो देखियो केस त 1 लाखमा मिल्यो नि भन्दैछन् के भन्नुहुन्छ अब यस्तो हाम्रो देश भनेको मैले बोल्दै आएको कुरो सबैलाई थाहा छ बोल्दा बोल्दै थाकिसक्यौँ हामी तर त्यो जुन हरकत गर्नेहरूले त्यस्ता खालका क्रियाकलाप गर्नेहरूले होइन समाज बिथोल्नेहरूले समाज धमिलो पार्नेहरूले त्यो माछा मार्न छाडेका छैनन् त्यो हिलोमा पनि पानी रित्तिएर हिलो हुँदा पनि माछा मार्न छाडेका छैनन् मैले भन्न खोजेको मान्छे त मर्यो मर्यो कानुन पनि मर्यो भन्न चाहन्छु म त्यहाँको यसो हेर्दाखेरि धेरैका अहिले ध्यान केन्द्रित भएको छ 1 लाखमा आमाले मेलमिलाप गरिन् चाहिँ अथवा स्वीकारिन् र त्यसपछि गएर कञ्चनको दाह संस्कार हुनेसम्म कुरा पुग्यो र अर्को कुरा चाहिँ एउटा अनौठो लाग्दो कुरा अनि के आश्वासन दिएको रहेछ भनेदेखि अब चाहिँ बाहिरबाट उठाएर बाहिर उठाएर पनि चन्द सङ्कलन गरेर दिने भने आर्थिक समिति गठन गर्ने यस्ता खालको बोक्ने कुरा गरेर यस्ता खालको थाङ्नामा सुत्ने कुरा गरेर हुन्छ कसले दिन्छ आर्थिक सहयोग हिजोको दिनमा कञ्चन बिमारी थिए पोइजन खाएका थिए हस्पिटलको बेडमा जीवनमरणको दोसाँधमा तडपिरहेका थिए छटपटाइरहेका थिए त्यति बेला धेरै सहयोगी मनहरूले देश विदेशदेखि सहयोग पनि गर्नुभयो र त्यसमा धेरै मिडिया कर्मीहरूले पनि लाग्नुभयो मैले हेरेँ मिडियाका साथीहरू एकदम फलोअप गरेर चाहिँ यो चाहिँ यहाँसम्म हिजोको 63 दिनमा कञ्चनको मृत्यु भएको छ त्यतिसम्म आइपुग्दा पनि अहिलेसम्म पनि चाहिँ सबै जनताले साथ दिएर अथवा मिडिया कर्मीले साथ दिएर त्यहाँसम्म कुरो आएको हो र अब यो सबैजना अलमलमा परेका छन् यतिखेर 1 लाखमा आमाले के छोरा बेचेकी हुन् त लास पनि बेचेकी हुन् त भन्ने खालको प्रश्न उब्जिनु स्वाभाविक हो अब हामीले त्यत्रो राति तपाईँकै मिडियामा मैले कराएको लाखौँ लाखले हेरेका छन् होइन राति त्यति बेला म सुटिङ स्पटबाट गएर राति 10 बजे हो कि 9 बजे कति समथिङ 10-11 बजे होला त्यति बेला चाहिँ म बोले तपाईँले मलाई बोलाउनु भयो किन बोलाउनु भयो किन म बोलेँ भन्दाखेरि त्यो आवाज बुलन्द भोलि अन्याय नहोस् लासमाथि पनि खेलबाड नहोस् र कञ्चनले न्याय पाओस् भन्नको लागि बोलेको हो नि वास्तवमा भनेपछि अब यो आवाज पनि खेर गएको हो त यो आवाज पनि माटोमा मिलेको हो त भन्न चाहन्छु म प्रश्न गर्न चाहन्छु र तर त्यो मेयरको प्रवृत्ति हेर्दाखेरि जसले तपाईँको चाहिँ मिडियाले पनि बोलाएर तपाईँलाई यो घटना थाहा छ कि तपाईँ आइदिनु पर्दा पनि तिमीले बोलाउँदै म आउने को तिमीले तिमी को मैले बोलाएर आउने हो भन्दाखेरि अब यहाँ सरसर्ती हेर्दाखेरि जोड्दै ल्याउँदाखेरि यी सबै यो राज्य सत्ता चलाउनेहरू यो चाहिँ जनप्रतिनिधिले चलाएको हो कि डनले चलाएको हो देश भन्न चाहन्छु म डन शैलीमा देश चलेको छ हरेक ठाउँमा वडा अध्यक्ष र मेयरहरू जुरुक हुनु भएको छ फुरुक फुरुक हुनु भएको छ अब यस्तै हुँदाखेरि भोलि ढाड भाँच्छन् जनताले ढाड भाँच्छन् ढाड सेक्छन् होइन घर घरमा लखेट्छन् खेच्छन् होइन त्यस कारणले अब त अब जनता मर्ने होइन नेता मार्ने बेला भयो
नेतालाई मार्नु पर्ने हुन्छ यस्ता जनप्रतिनिधिलाई मार्नु पर्ने भयो अब सामूहिक रूपमा हरिदल चाहिँ मात्र होइन होइन त्यस कारणले म त कतिको इगो भएको होला कतिको चाहिँ टार्गेट भएको होला कतिको निशाना भएको होला म होइन हामी त सही र सत्यका कुराहरू बोल्छौँ मैले दिनमा कम्तीमा घटीमा 1000 जना चाहिँ दुश्मनी कमाइरहेको हुन्छु मैले बोल्दाखेरि तर सही सत्य बोल्छु म होइन खैर मलाई केही आपत्ति पर्दैन मेयरका प्रवृत्ति हेर्दाखेरि मेयरले केही बोल्दैन मानेर हिँड्दाखेरि हरेक कुरा हेर्दाखेरि के प्रवृत्ति देखिन्छ भने आमा दबाबमा परेको हुन् जस्तो मलाई लाग्छ है दबाबमा परेको हुनसक्छ किनभनेदेखि कतिपय कुराहरू बोल्न नहुने गरी बन्देज गराइएको हुन्छ कति कतिहरू यो बोल्यौ कि तिमी गयौ सिद्ध्यौ अथवा यस्ता खालका कुराहरू हुन्छन् भनेर ती खालका किनभने अर्को कुरा मैले भन्न चाहन्छु यो दबाब किन सिर्जना भयो भनेदेखि यसको सिम्टम हेर्नुहोस् प्रहरीले उल्टै छोरा गुमाएर छोरा मुर्छा परेकी आमामाथि अथवा लास कुरेर बसेका चाहिँ मलामी भन्नुपर्छ लास कुरेर बसेका मान्छेहरूमाथि प्रहरीले लाठी बजारेको छ लगेर थुनिएको छ आमामाथि हातपात गरेको छ भनेपछि के त्यहाँ प्रहरीको ज्यादती छैन त क्या त्यो एउटा पीडितलाई प्रहरीले चाहिँ एउटा चाहिँ चाहिँ राहत दिने हो कि सत्य कुरा चाहिँ ल्याइदिने हो कि तथ्य कुरा ल्याइदिने हो कि भन्दाखेरि अझ त्यो चाहिँ केटीको चाहिँ केटी पक्षका मान्छेलाई चाहिँ संरक्षण दिइरहेको छ अनिसाको परिवारलाई संरक्षण दिइरहेको छ र यता जो पीडित पक्ष छ जसले छोरा गुमाएको छ आफ्नो छोरा गुमाउँदाको पीडा कस्तो हुन्छ त्यो आमा एउटा आमामाथि छोरा गुमाउने एउटा आमामाथि लाठी बजार्ने प्रहरीलाई बङ्गरा झार्ने कि नझार्ने अब यसको प्रति खोज्ने कि नखोज्ने यसको कोठालो समाउने कि नसमाउने अब यो जनताले यो चाहिँ निर्णय गर्ने भएको बेला भएको छ अब होइन जनतामाथि प्रहरी वर्दी लाउँदैमा जाति गर्न पाइन्छ एउटा छोरो गुमाए कि आमामाथि हातपात गर्न पाइन्छ यसलाई खारेज गर तिमीहरूले प्रहरी प्रशासन यदि छ भने गृह मन्त्रालयबाट यसलाई वृद्धि जारी गर खारेज गर यसलाई खारेज यस्ता प्रहरी चाहिएन हामीलाई चाहिँदैन अब यस्तै हुँदै भने देशमा यो प्रहरी पनि चाहिएन गुन्डाको शासन पनि चाहिँदैन भनेर भन्न चाहन्छु कहिले पनि सन्तोष सास फेर्न पाएनन् जनताले एउटा राहतको प्रत्याभूति गर्न पाएनन् जनताले भनेपछि यस्तो खालको कानुन त्यस कारण मैले भनेको छु मान्छे त मर्यो मर्यो कानुन पनि मर्यो र मलाई जहाँसम्म लाग्छ आमा बाध्यतामा परेकी छिन् यतिखेर पक्कै पनि त्यहाँ विभिन्न तारामाना मुनियो शक्तिखोरबाट निस्कनु भएको मेयरज्यू होइन शक्तिखोरमा हिजो के भएका थिए आज शक्तिखोरकै मान्छेलाई देशै सिद्ध्याइसकेका छन् शक्तिखोरमै बसेर शक्तिखोरकै मान्छेलाई आज देश यहाँसम्म ल्याएका हुन् नि त होइन त्यस कारण त्यही शक्तिखोरबाट निस्कनुभएका मेयरज्यू तपाईँले जनप्रतिनिधि चाहिँ जुन जनप्रतिनिधि भएर तपाईँ अभिभावक भएर तपाईँको भूमिका त्यही हो तपाईँले किन एन्सर दिन सक्नु भएन तपाईँलाई भोट हालेर त्यही जनताले भोट हालेर त्यही चुनेर त्यही कञ्चनको चङ्कञ्चनको आमाले भोट हालेर पुर्याउनु भएको आज कञ्चनको छोरा मर्दाखेरि तपाईँले केही एन्सर दिन सक्नु भएन र तिमीहरूले बोलाउँदा म आउने हो अरे कसले बोलाउँदा आउने हो त कसले बोलाउँदा फुलमाला लाएर लाएर डोली चाहिँ लिएर आउनुपर्ने हो मेयरलाई बोलाउँला जब घटना आफ्नै ठाउँमा त्यस्तो घटना घट्दाखेरि मेयरको मेयरको शब्द त्यही हो मेयरले बोल्ने भाषा त्यही हो र जनप्रतिनिधि के भएको भन्न चाहन्छु म त्यस कारणले तपाईँहरूको ज्यादती भएको छ ज्यादती चाहे उर्लाबारीका मेयर हुन् चाहे डोजरले हानेका वडादेशी डोजरले जो चाहिँ पहिरो त्यही गाउँपालिका अध्यक्ष अरे उहाँले त भन्नुभएको छ पहिरो गरेर लडेर मरेको अरे आहा कस्तो राम्रो होइन यो मेयर र अध्यक्षज्यूहरू के भएको ढाड जिल्लाको हो कि होइन जनताले त लखेट्छ नि त अब यस्तो भएपछि एक आज सन्चन भोलि सन्चन पर्सि सन्चन होइन हरिवासले एउटा मुर्की बटाएर भनेदेखि अब लाखौँ 3 करोड नेपाली पनि यसरी मुर्की बटाएर दाँत झारिदिन्छ अब त खुस्काइदिन्छ बङ्गार त्यस कारणले याद गर्नुहोस् तपाईँहरू जस्तो यतिखेर हामीले त्यहाँका स्थानीयहरूको पनि आवाज सुनिरहेका छौँ यदि 1 लाख नै चाहिएको हो त कञ्चनको परिवारलाई भन्ने एउटा तर्क रहेको छ अर्को परिवारले भनिरहेको छ 1 लाखमा भनौँ न एउटा तपाईँले जुन सहमति गर्नुभएको छ तपाईँलाई केही दबाब छ कि बोल्नुहोस् होइन भने हामी अबका दिनमा तपाईँलाई सहयोग गर्दैनौँ भनेर कञ्चनकै आमालाई प्रश्न तिर्स्याइरहेका पनि छन् हेर्नुहोस् यस्तो छ कि कतिपय कुराहरू जस्तो अब त्यहाँ डनकै पनि कुरा गरौँ यहाँ डन भनेर केटाहरू लिएर हिँड्छन् नि केटाहरू झुन्ड्याएर हिँड्छन् नि होइन भात खाने बेला टोइलेट जाने बेला अथवा चिया खाने बेला हुँदैन अरू चिहान र रक्स खाने बेला त डन हुन्छन् साथीहरू हुन्छन् होइन अब टोइलेट जाने बेला हुन्नन् अब सुत्ने बेला हुन्नन् होइन हरेक कुरामा हुन्नन् ती डनका पनि कतिखेर ढन्नेसो खुस्काउने हुन् कतिखेर कनपाटो फुटाइदिनु थाहा हुँदैन डनका पनि त्यो साथीभाइ सधैँभरि हिँड्नन् अब अहिले मैले भन्न खोजेको त्यो आमाको चाहिँ साथमा सबैले भनेका त छन् नि बाहिर सबैले देखेका छन् जनताहरू पनि छन् सबैले साथ दिएका छन् मिडियाकर्मीहरूले पनि साथ दिएका छन् तर सधैँ मिडियाकर्मीहरू पनि सँगसँगै क्यामेरा बोकेर हुँदैनन् र सधैँ त्यही सँगसँगै ती मान्छेहरू पनि हुँदैनन्
भनेपछि उनी त साँझ बिहान हिँड्नु पर्ला अथवा घरमा के हो बस्नु पर्ला हरेक कुरा त्यही ठाउँमा बस्नु पर्ला त्यही ठाउँमा उनको वासस्थान छ भनेपछि त्यहाँ कुराहरू धेरै फरक छन् हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ यो होइन यो होइन आमाले त्यसरी स्वीकार गरे होइनन् त्यस कारणले त्यहाँ दबाब सिर्जना भएको छ त्यहाँ जब प्रहरीले लिएर गएर प्रहरीले नै पिटिसके पछाडि यदि त्यस्तो खालको दबाब सिर्जना हुन्नथ्यो भने त प्रहरीले त्यहाँ हातपात गर्छ त एउटा आमा मरेको चाहिँ के सरी छोरा मरेको आमामाथि हातपात गर्छ त प्रहरीले मेयरले त्यो ढङ्गले प्रस्तुत हुनुहुन्छ त आज पहिल्यै सिम्टम भन्नुहोस् न आज कञ्चनले न्याय पाउनुपर्ने ठाउँमा हिजोको दिनमा प्रहरीले नै रिपोर्ट गलत ल्याए चाहिँ गलत दिएर प्रहरीले नै चाहिँ अनिसाका चाहिँ परिवारमाथि कारवाही गर्नुपर्ने ठाउँमा कञ्चनलाई लगेर चाहिँ प्रहरी खोरमा लगेर हालेर पिटपाट गरेर चाहिँ त्यो चाहिँ त्यत्रो आज उनले नै मुनकै मुखबाट भनेको थिएँ नि प्रहरीले पिटेर मार्यो भनेको छिन् न प्रहरीले पिटेको त हो नि टर्चर दिएको त हो नि भनेपछि त्यति बेलै दबाब हुन्नथ्यो त्यति बेलै राम्रो हुन्थ्यो त्यति बेला आजको दिनसम्म आइँदाखेरि यी स्टार्ट पोइन्ट हेर्नु स्टार्टिङदेखि आज इन्डिङ जुन बेला घटना घट्यो जुन बेला कञ्चनले बिहे गरे र 63 दिनमा मृत्युसम्म हेर्दाखेरि तपाईँले यो सरस्वती तपाईँको चाहिँ त्यो डायरी पल्टाउनुहोस् डायरी पल्टाउँदाखेरि घटनालाई हेर्दाखेरि सरस्वती दबाब सिर्जना भएको अहिले भन्नुलाई नौलो कुरो छैन यदि नत्र भनेदेखि कञ्चनको परिवारले राहत पाउँथ्यो नि त कञ्चनको परिवारले न्याय पाउँथ्यो नि त त्यति बेला पनि होइन एउटा बिहे गरेर गइसके चेली त्यो चाहिँ तपाईँको उसले पनि होइन जबरजस्ती पनि होइन आनन्दले आएर बिहे गरी होइन छोरीले बिहा गरी गइसकेपछि ती कुराहरूलाई सहजीकरण बनाएर मिलाएर दुई परिवारलाई मिलाएर जे हुनु भइसक्यो भनेर भन्न सक्थ्यो नि त त्यो कुरालाई प्रहरीमा रिपोर्ट पर्ने बित्तिकै प्रहरीले एकपक्ष हेर्ने हो प्रहरीले एउटा एकपक्षको सुनवाई गर्ने हो होइन एउटा केटी रोइदी भन्दैमा एउटा चाहिँ त्यो ढङ्गले चाहिँ प्रहरीले हेर्ने हो प्रहरीले दुई पक्ष हेर्नुपर्ने हुन्छ अनि दुई पक्षले त्यति बेला पनि दुई पक्षले नहेर्नु र अहिले आएर चाहिँ यो चाहिँ आमाले 1,00,000 चाहिँ सम्झौता गर्नुमा तपाईँको त्यहाँ पहिलेदेखि मिलोमतो छ र आमा बाध्यतामा परेको हुन् मलाई जहाँसम्म लाग्छ एउटा छोराको लागि 1,00,000 उनले सम्झौता गर्दै गर्दैनन् सबैले साथ दिँदैन मिडियाले साथ दिएको छ त्यहाँ एकजना चाहिँ को हुनुहुन्थ्यो कुन चाहिँ मिडियाको उहाँले मैले 30,00,000 चाहिँ उठाएर चाहिँ यस्तो गरेँ भनेर भन्नुहुन्थ्यो र अर्को कुरा कस्तो धुलो छाप्न खोजेको जुन अनि अरूसँग जुन अब एउटा डोनेसन चाहिँ एउटा बाहिर पनि उठाएर हामी चाहिँ आर्थिक सहयोग गर्छौँ भने चाहिँ अरे यार गजबका कुरा छन् यार सबैभन्दा ठुलो कुरो त अब नगरपालिकाले पनि माग्नुपर्ने अवस्था एउटा बुँदा थप्दैछ अचम्म लाग्दो नगरपालिकाले पनि माग्ने बुँदा थप्छ त यार के गरेको यो भने के गरेको यो के हो यो देश के हो कतातिर खुल्केको हो यो देश कता खुल्किँदैछ देश कता जाँदैछ हाम्रो समाज नगरपालिकाले चन्दा माग्ने जनताले दिने अब तिमीहरूलाई हुने कुरा गरौँ यार त्यत्तिकै बौलाउनु पर्दैन कि हामी त्यत्तिकै कराउनु पर्दैन कि अचम्म लाग्छ रे त्यो सबै कुरा हरेक कुरा हेर्दाखेरि हरेक प्रवृत्ति हेर्दाखेरि यो डनले चलाएको देश डन शैली चाहिँ डनले चलाइरहेको छ देश त्यस कारणले सबैले चिनिसकेका छन् डन सबैले चिनेका छन् दादागिरी चल्दैन सबैले डन नै खुस्काउने बेला आउँदैछ दाँत झर्छ दाँत अब सोध्नुलाई त्यस्तै भएको छ जस्तो यो विषयवस्तुलाई हेर्दाखेरि भनौँ न एउटा फेरि पनि यस्ता घटनाहरू समाजमा नघटुन् भनेर देश विदेशबाट सहयोग गरिरहेका थिए कञ्चनलाई त्यतिखेर कुनै जनप्रतिनिधि कुनै एउटा भनौँ न सरकारी निकायहरू मौन थियो होइन उनीहरूले जस्तो अहिलेसम्मको अस्पताल बसाइमा 14-15 लाखको हाराहारी खर्च भयो भनेर परिवारले भनिरहेका छन् त्यो खर्च त हेरिदिन सक्थ्यो होला नि 1,00,000को कुरो यहाँ कसरी आयो अब हिजो सहयोग गर्ने सहयोगी मनहरूले अबका दिनहरूमा त्यस्ता घटनाहरूलाई सहयोग गर्ला नि त भन्ने प्रश्न रह्यो ढाकछोपका कुराहरू कहिले पनि मिल्दैन यी त्यो 1,00,000का कुरा ल्याएको ढाकछोपका कुराहरू अब 5-10 लाख भनौँ मान्छे किनबेच गरेको जस्तो हुन्छ होइन किनबेच गरेको जस्तो 10 लाखमा आमाले बेचिन् बढी पैसाको भयो भने त बेचेको जस्तो हुन्छ नि त आमाले सहज पैसा पाएन मजाले स्वीकार्यो भने चाहिँ 1,00,000मा त ठिकै भएछ राम्रै भएछ प्रश्न त उठ्ने ठाउँ त भयो नि कम्ती पनि 10 लाख भनिदिएको भए छोरालाई बेचिन् आमाले लास बेच बिक्री गरिन् भन्ने खालको कुरो 100% आउँथ्यो हेर्नुहोस् होइन जब 1,00,000 भएपछि हामीले प्रश्न गर्ने ठाउँ पनि भयो त्यत्रो आफ्नो छोरालाई आमाले आमाको नौ महिनासम्म कोखमा राखेर जन्म दिएर आज यहाँसम्म आएर भोलि मेरो छोराले चाहिँ म बुढेसकालमा मलाई हेर्छ म मरिसे दाग बत्ती दिन्छ मेरो लास बोकेर चाहिँ त्यहाँसम्म चाहिँ घाटसम्म लैजान्छ भन्ने आमाले 1,00,000मा छोरा बिक्री गर्दिनन् छोरा त गुमे 1,00,000 के भयो त बरु मागेर खान्छन् होइन दुःख पाए मागेर खान्छन् तर 1,00,000मा छोरा बेच्दिनन् एउटा आमाले 1,00,000लाई 1,00,000मा छोरा बेच्दिनन् निसन्देह तपाईँ भने हुन्छ म आमालाई दोष लाउन चाहन्न तपाईँको मन चाहे आमामाथि पनि केही आक्रोशित ढङ्गले प्रस्तुत होस् कि भन्ने होला तर होइन एउटा आमाले एउटा छोरालाई 1,00,000मा बेच्दिन सबैको ध्यान आकर्षण गर्न चाहन्छु म सबैले बुझिदिनु होला यहाँ दबाब सिर्जना भएको छ यसभित्र खेल छ ठुलो खेल चलिरहेको हुनाले
यो एक लाख को कुरा आयो र एक लाख भन्नु नै राम्रो लाग्यो हाम्रो लागि प्रश्न गर्न सक्ने ठाउँ भयो यदि 10 लाख भएको थियो 20 लाख थियो भनेदेखि पक्कै बिक्री गरिन आमाले भन्ने खालको ठाउँ हुन्थ्यो यो पक्कै पनि 100% यसमा चलखेल नहोस् र अब अन्तिममा म के जोड्न चाहन्छु भनेदेखि दुरुद शान भन्ने केस लाग्छ कि लाग्दैन एक लाखमा यसरी केस सुल्टिँदो रहेछ त रवि लामिछानेलाई किन लहर कोचिएको त एक लाख रवि लामिछाने त 5 लाख दिन्थ्यो त रवि लामिछाने 5 लाख दिन्थ्यो 3 लाख त तिरेनिसिया हो क्यारे हैन 5 लाख अर्नै फाल्दिन्थ्यो त किन दुरुद शान केस लगाएको त्यसकारणले अब हामी यो हेर्न चाहन्छौ दुईटा पॉइंट मैले भनेको छु अस्ति पनि मिडिया बोलिराको छु योगमा गर्छु नै म समय पाउनबित्तै तपाईहरुले मलाई साथ दिनुपर्छ आम जनताले साथ दिनुपर्छ मलाई यो नाबालक र नाबालिका भन्ने को धारा धारा यो संविधानको उसबाट बुदाबाट खारेज हुनुपर्छ यो धेरै नाबालिकाहरुले धेरैको जिन्दगी बर्बाद पारिसकेका छन् यो कुरा हो कि हैन सत्य तपाईहरुले अनुमान लाउनु सकेन एउटा कुरा यो र दुरुद शान भन्ने केस के दुरुद शान भन्ने केसलाई प्रयोग गर्नुहोस् लगाउनुहोस् तपाईले चाहेको व्यक्तिलाई दुरुद शान केस लगाउने र तपाईले नचाहेको व्यक्तिलाई दुरुद शान केस नलगाउने भन्ने होइन त यो दुरुद शान केस त 100% हो नि त यसमा केस लाग्ने कि नलाग्ने अब हैन भोलि भलै तपाई 1 लाख रुपैयाँ दिनुस् चन्दा दिनुस् के दिनुस् त्यो थाहा भएन तर दुरुद शान केसमा अनिसाका परिवार पर्नु पर्छ पक्किनु पर्छ फस्नु पर्छ त्यति मात्र हैन अनिसालाई मैले त भन्दै आएको छु अस्ति पनि बोलेको भाषा मैले यो सम्भव भएन क्यारे तपाईहरु जानुस् त्यत्रो जनताले साथ दिनुभएको छ तपाई जानुस् समात्नुस् समात्नुस् चुल्टामा समातेर ल्याएर अनिसालाई चुल्टामा समातेर ल्याएर अनिसालाई पानी खनाउनुस् सुदो पखालिदिनुस् हैन के छ चाहिँ कञ्चनले दिएका सबै चीजहरु फिर्ता गर्नुस् उसको छातीमा राखिदिनुस् र जलाइदिनुस् भनेर मैले भनेको थिएँ र क्रिया बस्नुपर्छ सेतो लुगा लगाएर अनिसा र त्यसपछि 14 दिनको दिन ल्याउनुस् दुरुद शान केसमा त्यसलाई पनि ठेल्नुस् भनेको थिएँ मैले होइन भने जिउँदै चितामा त्यसलाई पनि लगेर घिसारेर लगेर बालिदिनुहोस् सतीकाको जस्तो भनेर मैले भनेको थिएँ होइन हो त्यस कारणले मलाई जहाँसम्म लाग्छ दुरुद शान दुईवटा पोइन्ट मैले भने दुरुद शान केस र नाबालिका केस र यसले न्याय पाउने कि नपाउने यदि साँच्चै तपाईँहरूले तपाईँले त्यो चाहिँ कञ्चनलाई न्याय दिलाउने र उसको आत्मालाई शान्ति दिनको लागि हो भनेदेखि दुरुद शान केसमा यिनीहरूले जनरलहरू कोच्नुपर्छ समय समाजको लागि धेरै धेरै हस् थ्याङ्क यू सो मच नमस्कार